likenepal.com leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कममा. आज हामीमा हुनुहुन्छ अहिलेका उदाउँदा गायिका केसी राजा. आउनुहोस् उहाँलाई स्वागत गरौँ. गायक केसी राजा. अनि म हाम्रो टिपिकल बाजा जसले घरका ढोका ढोकाहरूसम्म नेपाली सङ्गीतलाई डोर्याउँदै अहिलेसम्म ल्याइरहेको छ. यसको जगेर्ना गर्ने अनि एक्सपेरिमेन्ट गर्ने ध्येयका साथ अगाडि बढ्दैछु, सिकिरहेको छु. सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन गर्न चाहन्छु. स्वागत छ तपाईँलाई लाइक नेपाल डट कममा. धन्यवाद. दसैँ भर्खरै सकिएको छ, दसैँ कस्तो रह्यो तपाईँको? पक्कै पनि दसैँ हामी नेपालीहरूलाई, आम नेपाली हिन्दू हामी नेपालीलाई धेरै नै राम्रो हुन्छ. देश विदेश जहाँ जति टाढा छौँ, दसैँको बेलामा सँगै हुन्छौँ, हाँस्छौँ, खेल्छौँ, रमाउँछौँ, खान्छौँ, पिउँछौँ. यसले मेरो पनि एकदम राम्रो भयो. हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हाल चाहिँ म अब गीत सङ्गीतमै नै बढी व्यस्त रहन्छु. दुई चारवटा गीत लेखन कार्य सिद्धिएर कुनै कम्पोजिसन एरेन्जमेन्टमा छन्, कुनै भोकल गरेर सिद्धिसकेका छ. भिडियो गर्ने तयारी गर्दैछु, तयार लगत्तै भिडियो गर्नुपर्ने छ. अनि स्पेसल्ली म यो बाजा जुन मेरो हातमा छ, नेपाली कला सङ्गीतलाई मैले अघि नै भने डोर्याउँदै घर घरबाट अहिलेसम्म हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने बाजाको अलिकति उत्थान गरौँ भन्ने ध्येयले, र मभन्दा पछि आउने मेरो जेनेरेसनलाई हाम्रो पुर्ख्यौली बाजा, मौलिक बाजा हस्तान्तरण गर्नुपर्छ. यसलाई अलिकति कसरी हुन्छ एक्सपेरिमेन्ट गरेर इन्टरनेसनली ट्याली गर्नुपर्दाको अवस्थामा पनि यसलाई पनि हामी उभ्याउन सक्छौँ भन्ने हिसाबले मैले यसको एक्सपेरिमेन्टहरू गर्दैछु. खास चाहिँ टिपिकल यो चारवटा तारबाट बजाउने चलन पहिलेदेखि नै छ, तर मैले चाहिँ यसमा पाँचवटा अनि यो चाहिँ अब छ तारे हो राखेर अलिकति यसलाई मोडिफिकेसन गर्न खोजिरहेको छु. सायद हुन्छ पनि होला. कति भयो यो क्षेत्रमा लाग्नुभएको? गायक बन्छु भनेर श्रद्धेय गुरु गुरुदेव कामतसँग मैले आजभन्दा करिब 8-9 वर्ष अगाडि भोकल क्लास लिन सुरु गरेको हो, र गुरुको सानिध्यमा राम्ररी सिक्न पाइयो, राम्ररी सिकेँ. अनि कहिलेकाहीँ गीत कोर्न मन लाग्छ, कोर्छु. अनि म आफूले लेखेका गीतहरू मात्रै गाउँछु भन्ने मान्यता राख्ने हुनाले बिस्तारै गीत तयार गर्दा देश रोइरहेछ भन्ने एउटा गीत अगाडि नै भिडियो बनिसकेको छ, युट्युबमा पनि हेर्न सकिन्छ गुरुकै सङ्गीतमा. त्यसपछि अर्को आमालाई एउटा मेरो भेट
हुन त आमाले जति दुःख गरेर हामीलाई हुर्काउनु बढाउनु हुन्छ, मृत्युलाई चित्तै जीवन दिएर हामीलाई यति यो संसार देखाउनु भएको छ, उहाँको गुण तिर्न नसकेने, ऋण तिर्न नसकेने मेरो सौगात सम्पूर्ण आमाहरूको लागि। अनि आम समाजमा हामीले देखिरहेको कुरा धनाढ्य हुँदै गइसकेपछि अथवा धनाढ्य नहुँदा पनि जब मान्छे अलिक बुढो हुन्छ उसलाई चाहिँ युजलेस थिङ्स जस्तो गरेर एउटा कुनामा राखिन्छ, घर किनेर छुट्टै राखिन्छ अथवा वृद्धाश्रममा लगेर छोडिन्छ, यो नराम्रो संस्कार हो है। अभियसली हामी पनि भोलि बुढाबुढी हुनैपर्छ, अनि एउटा यस्तो संस्कारको विकास गरौँ जसले हामीलाई चाहिँ भोलि वृद्धाश्रमको ढोकासम्म नपुर्याओस् भन्ने म्यासेजका साथ आमालाई समर्पित एउटा अर्को गीत पनि लेखेर मैले भर्खरै भिडियो अपलोड गरेको छु युट्युबमा, राम्रो चलिरहेको छ, सबैले राम्रो कमेन्ट गर्नुभएको छ। आजसम्म कतिवटा गीतहरू गाउनुभयो, कतिवटा एल्बम निकाल्नुभयो? 5-6 गीतहरू छ मसँग अहिलेसम्म कलेक्सन। अब यो वर्षको अन्तिमतिर चाहिँ एउटा एल्बम कभर गरेर राम्ररी निकाल्ने विचार गरेको छु। आजसम्म तपाईँले जतिवटा गीत गाउनुभयो त्यो गीतमध्ये ती गीतहरूमध्ये तपाईँको आवाजमा हामी तपाईँको पहिलो गीत सुन्न चाहन्छौँ। पहिलो रेकर्डिङ मेरो देश रोहिरहेछ भन्ने गीत हो। देशका विविध मुद्दाहरू चलिरहँदाखेरि मनमा छस खोज्ने कुराहरू, आम नागरिक आम नेपालीले उठाउने मुद्दा उठाउने कुरा कहाँ गएर कसलाई भन्ने त, आखिर भनेको कुरा त सुनिने माध्यम पनि छैन भनेर मनमा बिजेको कुराहरू उतारेको शब्द मेरो आफ्नै। देश रोहिरहेछ तिमी हाँस्न खोज्दैछौ, हिमाल उठाऊ भन्छ किन बहाना रोज्दैछौ। देश रोइरहेछ तिमी हाँस्न खोज्दैछौ, हिमाल उठाऊ भन्छ किन बहाना रोज्दैछौ। देश रोइरहेछ तिमी आजै नउठे भोलि बुद्ध बेचिन सक्छ, आजै तिमी आजै तिमी आजै नउठे भोलि बुद्ध बेचिन सक्छ। सगरमाथा हाम्रो अरूकै शान बन्न सक्छ, अरूकै शान बन्न सक्छ। नेपाली हामी नेपाललाई समृद्ध पारौँ है, हाम्रो कला संस्कृति छातीमै राखौँ है, छातीमै राखौँ है। बुद्धको देश हाम्रो किन बारुद रोज्दैछौ, आमालाई टुक्रा पारी कुन अंश खोज्दैछौ, आमालाई टुक्रा पारी कुन अंश खोज्दैछौ। आमा नेपाल हाँस्ने छिन् हामी एक भइदिउँ, हिमाल पहाड तराईलाई अखण्ड बनाइदिउँ, हिमाल पहाड तराईलाई अखण्ड बनाइदिउँ। जय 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 नेपाल अब नारा लगाइदिउँ, अखण्ड मा नेपाल अब नारा लगाइदिउँ। जय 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 नेपाल, जय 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 नेपाल, जय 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 नेपाल, जय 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 नेपाल। अहिलेका युवा पुस्ताहरू माया प्रेमका गीतहरू बढी गाउनुहुन्छ होइन, तपाईँले त तपाईँको सुरुवातीमा नै देशभक्ति गीतहरू आमालाई समर्पित गीतहरू गाउनुभयो, यो गीत चाहिँ कस्तो परिवेशमा गाउनुभयो? हजुर, लेख्ने र गाउने क्रम चाहिँ भइरहन्छ, अनि फिल्टर गर्छु लेखेका कुराहरू, कहिले काहीँ म लेख्छु अनि त्यसलाई फिल्टर गरेर चाहिँ फर्स्ट अब मैले रेकर्डिङ गर्नुपर्ने गीत चाहिँ मेरो देशको बारेमै होस् भन्ने मेरो चाहना, अनि माया प्रेमका गीतहरू आउँछन् जान्छन्, यदा कदा देशका गीतहरू सायद कुनै कुनामा बजिरहन्छन्, जब जब देशका कुराहरू उठ्छन्, सीमाङ्कनका कुराहरू आउँछन्, बुद्धको मुद्दा उठ्ला, सगरमाथाको कुराहरू उठ्छ, अखण्ड नेपाल भन्ने कुराहरू, अनि पल्टाउ इतिहासका पाना खोज पुर्खाको गाथा भन्ने शब्द राखेको छु। हो, पक्कै पनि वीर गोर्खालीको इतिहास हामीले पढेका छौँ, बुझेका छौँ, तिनै कुराहरू समेत गरेको हुँदाखेरि मेरो मनमा पनि भोलि अब मर्नु नै छ, एक दिन मर्नु अगाडि केही कुरा गरौँ देशकै लागि अब पहिलो गीत समर्पण गर्छु भनेर। देश मेरो देश मलाई जन्म दिने जन्मभूमि मेरो आमा, अनि सेकेन्ड हजुरको मलाई मृत्युलाई जित्दै जन्म दिने मेरो आमा, आफ्नै जननी,
अनि अब अर्को फेरि आमाकै मैले तिनवटा आमा पुरा गर्छु भन्ने लक्ष्य छ. अब प्रकृति आमाको गीत पनि लेखिरहेको छु. त्यसपछि अनि माया प्रेमको कुराहरूको गीत, समसामयिक कुराहरू, सामाजिक परिवेशलाई उठाउँदै गीतहरू पनि बनाइरहेको छु. अलिकति धार चेन्ज गरौँ न भनेर सबैले आखिर लेख्ने गाउने, मैले पनि गाउँछु, गाएको छु. अब अहिले लेटेस्ट मेरो गीत उधारो चुम्बन भन्ने छ, अलिकति मान्छेले सुन्दा पनि गाली गर्नुहुन्छ त्यस्तो टाइपको. उधारो चुम्बन देऊ न मलाई, म तिमीलाई फिर्ता गरौँला, न डराउ तिमी साउ ब्याजै दिउँला भनेर भनेको छु मैले पनि गीतमा. गाउने हो म पनि. अब समसामयिक हिसाबमा बजारमा कस्तो गीतहरूले बढी मार्केट लिएर छ हो, अभियसली म पनि एउटा गायक हुन चाहने मान्छे भइसकेपछि बजारको डिमान्डलाई पनि ध्यान दिनुपर्छ. तर आफ्नो भित्री चाहना पनि हुन्छ, चाहनालाई मार्नु पनि भएन. देशको गरेँ, त्यसपछि आमाको गरेको छु, प्रकृति आमा पनि गर्छु, अनि अरू मिक्सिङ पनि छ. कसरी आइपुग्नु भयो साङ्गीतिक क्षेत्रमा? गाउने बजाउने सोख सानैदेखि हो. मादलहरू बजाइरहने बच्चामा, मादल बाँसुरी बजाउन खोज्ने, अनि गिटार पनि बजाउने. एउटा गाउन चाहिँ साह्रै मनपर्ने. स्कुलमा पनि अब विविध साङ्गीतिक कार्यक्रमहरूमा भाग लिने, सानोतिनो पुरस्कार पनि लिइरहने. अनि सरहरूले साह्रै प्रमोट गर्नुहुन्थ्यो, राम्रो गाउँछ अहिले, राम्रो गर्छ, गाउ है भाउ भन्ने हुँदाखेरि. अनि जीवनयापन क्रममा कतिपय कुराहरू रहर हुनाले पनि गर्न पाइँदैन, कति बाध्यताहरू हुन्छन् मान्छेको लाइफमा. अनि मैले बागबजारमा मेरो एउटा रेस्टुरेन्ट, राम्रो चल्ने रेस्टुरेन्ट थियो, त्यहाँ रेस्टुरेन्ट गर्दा गर्दै गुरुकुल म्युजिक स्कुल नजिकै भएको हुँदाखेरि साथीभाइहरूसँग बुझेर त्यहाँ सिक्न थालेपछि चाहिँ अनि म्युजिकमा एकदम धेरै डिप्ली लाग्न मन लाग्यो. कति सिक्नुभयो तपाईँले सङ्गीत? गुरुदेव कामत गुरुसँग मैले भोकल लगभग 6 वर्ष कन्टिन्युसली सिकेँ. अनि त्यसपछि पछिल्लो चरणमा चाहिँ मलाई इन्स्ट्रुमेन्टमा फड्को मार्ने विचार भएको हुँदाखेरि मैले सारङ्गीलाई नै आफ्नो एकदम प्रिय भाषा भएको हुनाले यसलाई नै प्रमोट गर्छु भनेर यसमा लागेको छु. 2 वर्षदेखि सारङ्गी सिक्दैछु नेपाल म्युजिक स्कुलमा, जहाँ चाहिँ मेरो गुरु वर्त गन्धर्व हुनुहुन्छ, नेपालको पहिलो महिला सारङ्गी प्रशिक्षक अनि वादक पनि हो. सँगसँगै प्रिन्स सर, मनिष भाइ, किरण नेपाली सर, जसले चाहिँ कुटुम्ब ब्यान्डमा पनि सारङ्गी बजाउनुहुन्छ, देश विदेशमा हाम्रो बाजालाई लगेर चिनाउनुहुन्छ, उहाँहरूसँग पनि सिक्छु. उहाँहरूको ठुलो योगदान छ मलाई यति माथि उठाउनु हुनमा. 6 वर्ष तपाईँले सङ्गीत सिकिसक्नु भएको छ, एकदमै राम्रो, एकदमै पुरानो गुरु गुरुदेव कामकसँग, होइन? तपाईँको विचारमा सङ्गीत केलाई मान्नुहुन्छ? सङ्गीतलाई परिभाषित गर्नुपर्दाखेरि कसरी लिनुहुन्छ? सङ्गीत भनेको त्यस्तो कुरा हो जसले पुरुषको कठोर मनलाई पगालिदिन्छ, नारीको मन चाहिँ कोमल हुन्छ, त्यसलाई मायाको एकदम भारी पारिदिन्छ भन्छन्. सङ्गीत भनेको एउटा तपस्या हो, साधना हो, एकदम तप गर्नुपर्छ यसमा अगाडि बढ्नको लागि, अनि सेक्रिफाइस धेरै गर्नुपर्छ. आजभोलिको हाम्रो नेपाली साङ्गीतिक क्षेत्रलाई हेर्दाखेरि एकदम धेरै त्याग गर्नुपर्छ. यसैबाट बाँच्छु भनेर अगाडि बढ्न खोज्ने कलाकारहरूलाई गाह्रो छ. सम काइन्ड अफ पोलिटिक्स पनि चलिरहेको हुन्छ यो साङ्गीतिक क्षेत्रमा पनि. कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो पेसामा? पेसागत हिसाबले म एउटा होटल व्यवसायी हो, होइन, तर सङ्गीत चाहिँ अब आजीवन रहिरहने कुरा, सानैदेखिको सोख, र अहिले आएर मेरो आफ्नो प्रण चाहिँ मैले मभन्दा पछि लाउने जेनेरेसनलाई के दिने त भन्ने हिसाबले म जुन हिसाबले लागिरहेको छु अहिले इन्स्ट्रुमेन्टल फिल्डमा, त्यसमा एकदम सन्तुष्ट छु. सायद म गाउने मात्रै भएको भएदेखि देश विदेशको प्रोग्रामहरूमा जाने मौका पाउने थिइनँ होला. तर म सारङ्गी, टुङ्ना अनि मोर्चुङ्गाहरू बजाउँछु. नेपालका ट्रेडिसनल बाजाहरूलाई अझै उठाउनुपर्छ है भन्ने मेरो पनि आफ्नो मान्यता भएको हुँदाखेरि सारङ्गी र टुङ्ना बजाउन अलिअलि जानेको हिसाबमा मलाई चाहिँ उपेन्द्र एन्ड फ्रेन्ड्स ब्यान्डमा समाहित गरेर हाम्रो श्रद्धेय उपेन्द्र सरले मलाई जापान फुजिरक फेस्टिभल, जहाँ चाहिँ 7 लाख 8 लाख जस्तो मान्छेहरू आएर प्रोग्राम हेर्नुहुन्छ, अनि विश्वभरका 200-300 ब्यान्डहरू आएर पर्फर्मेन्स गर्ने ठाउँमा हामीले पनि हाम्रो टिपिकल बाजा यो है, सारङ्गी मात्र नभएर हामीले नेवारी बाजा, ढिमे, मादल, खिहरू लग्यौँ, अनि वेस्टर्न बाजाहरूमा किबोर्ड, क्याजन र बेस गिटारलाई फ्युजन गराएर हामीले नेपाली कला संस्कृति म्युजिक फ्रम हिमालय, हिल्स टु हिमालय भनेर पर्फर्मेन्स गर्न पाइयो. बिकज भाइ, मैले यो सारङ्गी इन्स्ट्रुमेन्ट बजाउन जान्ने भएको हुँदाखेरि जापानमा पनि गएर आफ्नो देशको प्रतिनिधित्व गर्दै धुनहरू सुनाउन पाएँ. तपाईँको आफ्नै ब्यान्डहरू पनि छ? अति ब्यान्डहरू मेरो आफ्नो ब्यान्ड चाहिँ हामीले
सुरुमा खोलेको ब्यान्ड चाहिँ सबदा भन्ने ब्यान्ड छ, जसमा हामी धेरै मेम्बर थियौँ, 10 जना जति, सायद त्यही ठुलो जम्बो ब्यान्ड भएको हुनाले पनि हामीले निरन्तरता दिन सकेनौँ। तर अझै पनि हामी त्यो ब्यान्डबाट विविध प्रोजेक्टहरू चाहिँ गरिरहन्छौँ। शान्तिको लागि म्युजिक भन्ने, अब हजुरको अनाथ आश्रमहरूमा गएर फ्रिली बच्चाहरूलाई रिफ्रेसमेन्टको लागि म्युजिकहरू बजाउँछौँ। सबै 10 जनाले अब टाइम एकैचोटि दिन सकिन्न, सबैलाई आफ्नो आफ्नो बाध्यता छँदैछ, जीवनयापन गर्नु परिहाल्यो। तर पनि हामी त्यसबाट अगाडि बढ्दैछौँ। गोर्खाली तकमा भन्ने ब्यान्डमा पनि भाइहरूले मलाई माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, त्यहाँ पनि काम गर्छु। र उपेन्द्र एन्ड फ्रेन्ड्स ब्यान्डसँग त अब मेरो हार्ट अट्याचै भएको छ, जसले मलाई विदेशमा पनि लगेर चिनाउनु भयो, ठुलो मौका दिनुभयो, उहाँहरूप्रति एकदम हार्दिक कृतज्ञता भन्न चाहन्छु। तपाईँले विभिन्न कार्यक्रममा पनि गएर आइसक्नुभयो होइन, आजसम्म कति देश जति यो प्रोग्रामकै लागि गइसक्नुभयो? विदेश क्षेत्रमा त मैले जापान मात्रै हो मैले अहिलेसम्म गरेको प्रोग्राम। फुजिरक फेस्टिभल एकदम ठुलो फेस्टिभलमा बजाउने मौका पाइयो। विदेश अब चाहिँ बिस्तारै जाने अवसरहरू आउँदैछन्, कुराकानी भइरहेछ सङ्गीत जस्तो अर्गनाइजरहरूले, इभेन्ट अर्गनाइजरहरूले कुराकानी गरिरहनु भएको छ। कतिपय टर्म्स एन्ड कन्डिसनहरूको कुरा नमिल्दाखेरि गरिन्न। अनि अझै पनि मैले त अब धेरै सिक्न बाँकी छ, आई एम अ बिगिनर। अनि म अब राम्रो सिकेर भोलि गएर कसैको छेउमा प्रस्तुति गर्नुपर्दा फ्रम नेपाल यो आर्टिस्टले के बजायो भनेर कसैले औँला उठाउन नपाओस्, त्यो लक्ष्य छ। धेरै सिकिरहेको छु, आफूमा गोठ भरिएर आएपछि विदेश त पानी बन्देर हुन्छ। आजसम्म यहाँसम्म आइपुग्दासम्म आफ्नो प्रेरणाको स्रोत चाहिँ केलाई मान्नुहुन्छ? प्रेरणाको स्रोत मेरो आमा हुनुहुन्छ, मलाई एकदम हरेक पाइलामा मलाई साथ दिने, दुःखमा सुखमा रुँदै हाँस्दै जसरी भए पनि मेरा डिमान्डहरू पुरा गर्ने मेरो भगवान् मेरो आमा हुनुहुन्छ। उहाँलाई म एकदम प्रेरणाको स्रोत मान्छु। मेरा साना साना सफलताहरूमा धेरै खुसी हुनुहुन्छ, अनि लाग्छ मलाई सधैँ खुसी बनाउन सकौँ, अनि मेहनत र कोसिस गरिरहन्छु। त्यसपछि मेरो मिसेसले पनि मलाई एकदम साथ दिन्छन् हरेक कुरामा, कार्यव्यस्तता जति भए पनि उनले मलाई कहीँ निस्किनु पऱ्यो, केही काम गर्नु पऱ्यो भनेपछि कहिले पनि रोक्दिनन्, अनि सी इज भेरी ग्रेटफुल फर मी। अब भने हामी तपाईँले देशभक्तिका गीतहरू गाउनुभयो, आमाको बारेमा गीत गाउनुभयो, तपाईँले अघि नै पनि भन्नुभयो तपाईँको उधारो चुम्बन भन्ने गीत आउँदैछ अरे होइन, अब चाहिँ हामी माया प्रेमको गीत तपाईँको आउने गीत उधारो चुम्बनको गीत अलिकति गीत सुन्न चाहन्छौँ। हुन्छ हजुर, यो गीत चाहिँ मित्र मेरो एकदम मिल्ने मेरो साथी हुनुहुन्छ दिवाकर खनाल, जसले चाहिँ गीत लेख्नुहुन्छ, धेरै गीत लेखेर कपीमा फाइलिङ गर्नुभएको छ। अनि हामी बस्छौँ कहिलेकाहीँ टेबल ठडाएर यसो गीतहरू कम्पोजिसन गर्छौँ, अनि यसै क्रममा मित्रले लेख्नुभएको गीत र अनि उहाँले यसको भाका पनि तयार गर्नुभएको थियो, अनि हामी साथीभाइ पनि हौँ अनि दाजुभाइ जस्तो एकदम हामी मिल्छौँ, अनि बसेर ल राजा यो गीत चाहिँ मगाउनु पऱ्यो, मैले नि मलाई राजा भन्छु, उहाँले मलाई राजा भन्नुहुन्छ, राजा यो गीत त मगाउँछु भन्छ, दुईजना गाउन भन्दैन नि त होइन, नेभर, या त म मैले लेखेको गीत मात्रै गाउँछु, म घमण्डी छु थाहा छ हजुरलाई, या चाहिँ यो म सिङ्गल गाउँछु भनेपछि उहाँ ल गाउ गाउ भनेर दिनुभयो। अनि यसमा एरेन्जमेन्टमा ओम सुनार, जसले मेरो आमा भन्ने गीत पनि एरेन्ज गरिदिनु भएको थियो, उहाँले गर्नुभएको छ, त्यही गीत सुनाउन चाहन्छु। शब्द दिवाकर खनाल, भोकल मेरो आफ्नै। उधारो चुम्बन देऊ न मलाई, उधारो चुम्बन देऊ न मलाई, म तिमीलाई फिर्ता गरौला, न लजाऊ तिमी न डराऊ तिमी, न लजाऊ तिमी न डराऊ तिमी, म साउँ ब्याज दिउला, उधारो चुम्बन देऊ न मलाई, हो भने हुन्छ तिमीले बा आमालाई, हाँडी खुर्केर मोसो बनाउन, भने हुन्छ तिमीले बा आमालाई, हाँडी खुर्केर मोसो बनाउन, नेपाली कागज लिएर आउला, हाम्रो मायाको तमसुक बनाउन, बोलाए हुन्छ छिमेकीलाई, बोलाए हुन्छ छिमेकीलाई, किनारामा साक्षी राखौला, न लजाऊ तिमी न डराऊ तिमी, न डराऊ तिमी न डराऊ तिमी, म औठा ठोकौला, उधारो चुम्बन देऊ न मलाई, हो
आगामी योजनाहरू चाहिँ के छन्, के गर्दै हुनुहुन्छ अब? आगामी योजनाहरू पनि सङ्गीत नै लागेर अगाडि बढ्ने हो। बाध्यताको जिन्दगी धेरै माछु बाँच्दा बाँच्दै आधीभन्दा बढी लाइफ सिद्धिसकेँ। भोलि कतिखेर कहाँको के हुने थाहा छैन, तर मर्नुभन्दा अगाडि केही गर्नु छ। वाइ नट आफ्नो देशको लागि किन नगर्ने, आफ्नो कला संस्कृतिको लागि किन नगर्ने? हो, भौतिकवादी समाजमा छौँ, भौतिकता चाहिन्छ, मेहनत गर्नु छ, दुःख गर्नु छ, देश विदेश गर्नुपर्छ, पैसा कमाउनुपर्छ, त्यही धरातलमा हामी घुमिरहेको हुँदाखेरि, तर पनि त्यस बाहेक पनि भोलि मरेर जाने बेलामा केही कुरा आफूभन्दा पछाडि आउने जेनेरेसनलाई छोडिराख्नु पाएदेखि, केही शिक्षा उहाँहरूलाई दिन पाए, केही संस्कार चलाउन पाएदेखि आफ्नो पनि नाम रहिरहन्छ, आफ्नो नाम सँगसँगै देशभित्रको आन्तरिक कुरा अनि आन्तरिक सम्पत्ति। हुन त सङ्गीत कसैको पेवा होइन, चाहे त्यो नेवारी कल्चरबाट आओस्, तामाङ कल्चरबाट आओस्, हिप्पीबाट आओस्, इन्डियाबाट आओस्, यो युनिभर्सल सम्पत्ति हो, विश्वव्यापी सम्पत्ति हो। विदेशबाट आएका कतिपय कल्चरहरू, कतिपय सङ्गीतका धारहरू मुटु मुटुमा छिरिसक्यो नेपालीको रगत रगतमा, अनि राष्ट्रले व्यवस्था गरेर मानिएका चलेका कलाकारहरू विदेशमा गएर विदेशीका छोराछोरीलाई रेशम फिर्ती सिकाउन बाध्य हुनुहुन्छ। नारामा सीमित कलाकार देशका गहना हुन् भन्ने कुरालाई पनि राष्ट्रले पनि अलिकति हेर्नुपर्छ। यस्तै सङ्घर्ष गर्नु छ। अनि सानो पोको, कला संस्कृतिको पोको मेरो मभन्दा पछि आउने जेनेरेसनहरूलाई दिन चाहन्छु। मेन लक्ष्य त्यो हो। त्यो सँगसँगै गाउनु लेख्नु त छँदैछ। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै लाइक नेपाल हेरेर बस्नु नै सम्पूर्ण दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? मलाई यस कार्यक्रममा बोलाएर साक्षात्कार हुने मौका दिनुभएकोमा लाइक नेपाल एकदम हार्डली थ्याङ्क्यु भन्न चाहन्छु। अनि जति पनि दर्शकहरूले हेर्नुहुन्छ यो प्रोग्राम, अभियसली नेपाली कला संस्कृतिलाई हजुरहरूको मायाले गर्दा नै जति सङ्घर्ष गर्दै भए पनि हामी अगाडि बढ्न सकिरहेका छौँ। विविध समस्याका बावजुद पनि हामी अगाडि बढ्नुमा दर्शक श्रोताहरूको धेरै ठुलो भूमिका रहन्छ। अनि लास्टमा म भन्न चाहन्छु, मेरो एउटा गीत आमालाई समर्पण गरिएको गीत छ, जसलाई चाहिँ सुनिदिनुहोला, बुझिदिनुहोला। आमा हुन सजिलो छैन, आमाको मर्म, आमाको भाव अनि उहाँको तपस्या, त्याग, योगदानलाई चाहिँ हामीले बुझ्नुपर्छ। आमा बुवालाई बुढेसकालमा घर किनेर, गाडी किनेर, नोकर चाकर राखेर होइन, उनीहरूको प्रिसियस सम्पत्ति भने हामी एकदम उहाँहरूलाई गहना दिएर, पैसा घर ब्याङ्कमा राखिदिएर खुसी हुनुहुन्न, प्राउड केयरमा लगेर उहाँहरू खुसी हुनुहुन्न। उहाँहरूलाई खुसी हुने क्षण भनेको जब उहाँहरूको सन्तान हामी तपाईँ उहाँहरूको छेउमा, चाहे त्यो दुःखमा होस् सुखमा होस्, हामी छेउमा बस्दा उहाँहरूलाई स्वर्गको अनुभूति हुन्छ। अनि जिउँदै हुँदादेखि नै ठुलो र राम्रो स्वर्ग आमाको काखभन्दा अर्को हुँदैन भन्न चाहन्छु। अनि यसै गीतको थोरै शब्द सुनाउने अनुमति चाहन्छु। एकैछिन मलाई नदेख्दा छटपटाइन्थ्यो, मलाई नै हेरी सारा दुःख पीडा भुलिदिन्थ्यो, तर आज कहाँ आयो, कहिले नफर्किने बाटो समायो, तर आज कहाँ आयो, कहिले नफर्किने बाटो समायो। आमा मेरी आमा, आमा प्यारी आमा। LikeNepal.com, leading the Nepalese entertainment.